सो यी थिए कुशल भुर्तेलले प्रहार गरेका 6 बलमा 6 छक्काहरू। तपाईलाई चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। यी छक्कासँगै कुशल भुर्तेलले केही नयाँ कीर्तिमानहरू पनि बनाएका छन्। उनले नेपाली कीर्तिमानहरू हेर्ने हो भने उनले चाहिँ लगातार दोस्रो सेन्चुरी प्रहार गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। योभन्दा पहिले कुनै पनि नेपाली ब्याटरले चाहिँ टी20मा 2 शतक प्रहार गर्न सकेको छैन र यो पहिलो नेपाली रेकर्ड बन्यो। त्यसैगरी इन्टरनेसनल रेकर्ड हेर्ने हो भने उनले चाहिँ 16 छक्का प्रहार गरेका छन् यो खेलमा। योभन्दा पहिला 18 छक्का हाइएस्ट थियो जुन एक इनिङमा कुनै ब्याट्सम्यानले प्रहार गरेको हो र कुशल भुर्तेलले 16 गरेका छन्, जसमा चाहिँ दोस्रो भनौँ तेस्रो स्थानमा रहेका छन् कुशल भुर्तेल। 18 र 17 छक्का प्रहार भइसकेका छन् भने कुशल भुर्तेलले चाहिँ 16 छक्का प्रहार गरे। त्यसबाहेक अर्को नयाँ रेकर्ड बनेको भनेको उनी विश्वको चौथो प्लेयर बनेका छन् 6 बलमा 6 छक्का प्रहार गर्ने। योभन्दा पहिले युवराज सिंह, किरण पोलार्ड र दिपेन्द्र सिंह ऐरीले प्रहार गरेका थिए र अब 2 नेपाली प्लेयर नै बनिसकेका छन् 6 बलमा 6 छक्का प्रहार गर्ने। त्यसबाहेक कुशल भुर्तेलले धेरै उत्कृष्ट इनिङ खेलेर आज नेपाललाई यति ठुलो स्कोरसम्म पुर्याउनुको लागि चाहिँ नयाँ कीर्तिमान बनाउन सफल भए। यो उनको स्कोरले चाहिँ 314 रनको लक्ष्य प्रस्तुत गर्न सफल भयो नेपाली क्रिकेट टोली। योसँगै नेपाली क्रिकेट टोलीले नयाँ कीर्तिमान के बनाउन सफल भयो भने नेपाली टोलीले चाहिँ सबैभन्दा बढी छक्का प्रहार गर्ने टिम बनिसकेको छ। योभन्दा पहिला चाहिँ अन्य टोलीहरूले चाहिँ 22 छक्का मात्रै प्रहार गरेका छन् भने यहाँ नेपालले चाहिँ 27 छक्का प्रहार गर्न सफल भयो, जुन चाहिँ नेपालको नयाँ कीर्तिमान हो। त्यसैगरी अर्को कीर्तिमान भनेको नेपालले 2 चोटि 300 प्लस स्कोर रन बनाइसकेको छ टी20मा। यो स्कोर आजसम्म कुनै पनि टोलीले बनाउन सकेको छैन। यी नेपाली कीर्तिमानहरू भने तपाईलाई चाहिँ सबैभन्दा उत्कृष्ट कुन कीर्तिमान लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। धन्यवाद।